तैयार छौ तैयार छौ तैयार छौ कीप सीक्रेट इन प्लान भन्छ सबै कुराहरु खोल्न मिल्दैन हामी एउटा यस्तो तयारी गरिरहेका छौ विस्तारै तपाईलाई तपाईलाई आफैले अचम्म लाग्छ होला एउटा विद्रोह पहिला पनि भएको थियो यो चाहिँ आजसम्म विद्रोह कोही राजा फाल्न भयो कोही राजा राणा फाल्न भयो अबको विद्रोह चाहिँ यो चोर नेताहरूलाई फालेर साच्चिकै किसानका लागि साच्चिकै मजदुरका लागि साच्चिकै सहकारी पीडित लघुवित्त पीडितका लागि एकता जिन्दाबाद कुलमानलाई जसले दुःख दिन्छ भ्रष्टाचारीहरूलाई जसले क्याबिनेटमा ल्याउँछ र मुलुक सक्छ आजका दिनसम्ममा कुनै पनि प्रधानमन्त्रीले म त मुलुक बनाउन हिँडेँ म यस्तो गर्न हिँडेँ म मुलुकलाई यो ठाउँमा यस्तो गर्छु भनेको सुनिन भन्नुहुन्छ यो देशमा नेता धेरै छन् हामीलाई के छ भने जनताको समस्या समाधानको निम्ति हामी आएको छौँ सुरुको फेजमा जसको पनि यही हुन्छ किनभने हामी राजनीतिक परिवेशबाट आएको पनि होइनौँ हामीसँग सङ्गठन पनि छैन हामीसँग अद्भुत पैसा पनि छैन हामीसँग छ त केवल क्षमता छ भित्रभित्रै चला मान्छ अहिले भनेको के काङ्ग्रेस एमाले भनेको चाहिँ आइएनजिओबाट एनजिओबाट सञ्चालित हुने के अरे माओवादी भने सुन तस्करी गरेर एयरपोर्टमा ल्याउने र काङ्ग्रेस भनेको चाहिँ खोला नाला बेचेर चाहिँ आज कल कारखाना उद्योग धन्द बेचेर यिनीहरूले गरेको काम यही हो त माफिया तस्कर खड्ग प्रसाद ओलीको पार्टनरहरू छन् मारवाडीहरू छन् नि पार्टनर बिजुली चोरहरू हो यिनीहरूले बिजुलीको पैसा तिर्नुपर्छ र यो गिरिबन्दीको फाइल खोल्नुपर्छ मेची बेचेर खान पाइँदैन हाम्रो हाम्रो एकमात्र एजेन्डा के हो भने यो बालुवाटारबाट प्रधानमन्त्रीलाई लखटेर त्यो प्रधानमन्त्रीको ठाउँमा हाम्रा साथीलाई प्रधानमन्त्री बनाउने हाम्रो एजेन्डा हो त्यो नितान्त तपाईँलाई लाग्छ होला यो गफाने जस्तो लाग्छ होला सुन्नुहोस् न कहाँ देशले चुनेर पठाएको देशले चुनेर पठाएको प्रधानमन्त्रीलाई तपाईँले चुन्नु भएको हो तपाईँले भोट हाल्नु भएको थियो अहिलेको केपिओलीलाई देशका जनताले होइन हो सर झापाका केही सीमित जनताले त्यो पनि त्यो पार्टीका कार्यकर्ताले हालेर पठाएको हो क्या त्यहाँ गएर सोध्नुहोस् न मैले कस्ता मान्छेलाई पठाएछु भन्दा आज भित्तामा टाउको ठोकेर रुन विवश छन् बिचरा त्यस्ता व्यक्तिबाट चुनिएका पात्र न मैले भोट हाले हो केपिओलीलाई न तपाईँले हाले हो यहाँ अधिकांश सबै साथीले कसैले हाले जस्तो लाग्दैन तर हामीले प्रधानमन्त्री मान्नुपर्ने तपाईँले पनि मानिदिनुपर्ने मैले पनि मान्नुपर्ने सबैले मान्नुपर्ने यो संस्कारको अन्त्य हुन्छ र लेखेर राख्नुहोस् त्यो दिन नितान्त छिटै आउँदैछ हामी सबै भूमिगत रूपमा तयारी गरेर हिँडेका छौँ यो यो सरकारबाट यो सत्ताबाट यी प्रधानमन्त्रीले चाँडै राजीनामा मात्र होइन सत्ता च्युत हुनेछन् भाग्नेछन् र त्यो भागेको स्थानबाट जुन सिटबाट भाग्नेछन् त्यो सिटमा हाम्रा एउटा होनहार युवा साथीले देशको लिडर गर्नेछन् त्यो दिन धेरै टाढा छैन तपाईँहरू छक्क पर्नुहुन्छ यो प्रत्येक दिन दिनको 3 बजे उपत्यकामा बसेका सारा नेपालीहरू प्रत्येक दिन तपाईँहरू आउँदै जानुहोला आजभन्दा भोलि भोलिभन्दा पर्सि पर्सिभन्दा झन् पर्सि यो आन्दोलनको भिड बढाएर यो अत्याचारी सरकार तपाईँको गणतन्त्र सरकार परास्त गर्नु छ हामीले अब यहाँ तपाईँको चाहिँ आज सारा जनताहरू सहकारी वित्त पीडित भएर बसेका छन् त्यहाँ अहिलेको प्रधानमन्त्री सरकारले आँखा चिम्लिएर बसेका छ तपाईँको 8-10 जना तपाईँका चाहिँ व्यापारीहरू खरबौँ रुपियाँको चाहिँ बिजुलीको बत्ती नतिर्ने त्यसको लागि सदन कब्जा गरेर सदनमा मेन मुद्दा गराएर सरकार बोल्छ आम जनताको सरकार यो भइरहेको छैन आज तपाईँ देशको प्रधानमन्त्री जहाँ चाहिँ यो बिल्डिङको नम्स पुरा नगरेको तपाईँको चाहिँ त्यस्तो ठाउँमा एउटा अराजक हिसाबले बनेका भवनहरू तपाईँको अस्ति मात्रै हिल्टन होटल चाहिँ उद्घाटन गर्न गयो जबकि कानुन विपरीत भवन बनेको ठाउँमा देशको प्रधानमन्त्री गएर चाहिँ तपाईँको चाहिँ एउटा व्यापारीको एउटा तपाईँको कोठीको मान्छे जस्तो गएर उद्घाटन गर्न जान्छन् कुनै पनि एक दिन पनि सही मेलोमा यो सरकार हिँडेको छैन त्यसो भएर प्रत्येक दिन दिनको 3 बजे यही ठाउँमा यही माइती घरमा सम्पूर्ण जनमानसहरू आइदिनु हुन हार्दिक अनुरोध गर्छु धन्यवाद दिन भयो यसरी आएको हामी आफै पनि अर्गनाइज हुनलाई कोसिस गरिरहेछौँ अब हामी अलिकति व्यवस्थित भएर अर्गनाइज भइसकेपछि चाहिँ शनिबारदेखि चाहिँ हामीले योभन्दा धेरै बृहत् रूपमा चाहिँ हामी अगाडि बढ्ने योजना बनाएका छौँ तर हामी डेली दिनदिनै यहाँ 3 बजे उपस्थित हुन्छौँ अब हामी वीर गोर्खाली भनेर चिनिने अनि अरूको लागि मर्न फकल्यान्ड पुग्ने अनि आफ्नै देशको लागि आफ्नै समस्या समाधान गर्न पनि डराउने हो भने त त्यो नेपालीलाई मैले कसरी वीर नेपाली भन्ने भन्नुहोस् न हामी त मर्न र मार्न तयार भएर आउनुपर्छ अब यहाँ
होइन, किनभने हामीले मार्ने कसैलाई पनि होइन, हामीले मार्ने देश विरोधीलाई, भ्रष्टाचारीलाई मार्ने हो हामीले, होइन हामी मर्ने भनेको तिनीहरूको तर्फबाट मर दुलो एकदम भयो क्या मलाई हामी देश हितको लागि उठेका हौ, देशको देश हित जसले गर्दैन त्यसको लागि चाहिँ हामी योद्धाको रूपमा अगाडि बढ्छौँ। मलाई म 11 वर्ष अमेरिका बसेको अनि यहाँ चाहिँ धुवा र धुलोले गर्दाखेरि मलाई मास्क नलाइकन हिँड्यो भने पल्युसन हुन्छ, अब बिस्तारै बिस्तारै यो पनि एडजस्ट हुँदै जाला। यो सरकारले हाम्रो माग सुनेन भनेदेखि, हाम्रो माग होइन जनताको माग हो, यो सरकारले जनताको माग सुनेन भनेदेखि यो सरकारको हालत पनि अन्य देशहरूमा जनताले भाग जनताको माग नसुन्दाखेरि भागेर जानुपर्ने स्थिति आएको थियो, त्यही अभिगत हुन्छ। होइन, हामीले व्यक्तिको सरकारलाई कुरा गरेका छैनौँ, 30 वर्ष पञ्चायतको राजमा पञ्चायतले जनताको लागि काम गरेन भनेर प्रजातन्त्र आयो 47 सालमा, त्यसपछि 62-63 गणतन्त्र आयो, अनि अब अहिले 35 वर्ष भयो यो दुईवटा व्यवस्था आएको, यो दुईवटा व्यवस्थाले पञ्चायतले गरे जति पनि काम गर्न सकेको छैन। तपाईँ तुलनै गरेर, तपाईँ एनालिसिस गरेर, तपाईँ जम्मै स्टडी गरेर जनता माझ ल्याइदिनुहोस् भने 30 वर्षसम्म पनि अब हाम्रो जनताले हेरिसके नि, 35 वर्ष हेऱ्यो अहिले त, हाम्रो त पञ्चायत 30 वर्ष मात्रै हेरेको थियो, पञ्चायत फालिया थियो, अब 35 वर्ष हेरिसकेपछि अझ कति हेर्ने, हामीले हेर्ने ठाउँै छैन। उहाँहरूलाई गरेन, उहाँले अझ गर्न दिनुपर्छ भने समय दिने होइन उहाँहरूलाई, उहाँहरूलाई यहाँबाट लखट्ने हो, लखट्ने नै हो, लखट्ने हो, लखट्ने हो। अब उहाँहरूको विकल्प भनेको युवा हो, अब युवाहरूलाई ल्याउने विकल्प हो, हामी युवालाई ल्याउने विकल्पको रूपमा अगाडि बढिरहेछौँ। सहकारीका, किसानका, श्रमिकका, मजदुरका, शिक्षाका, स्वास्थ्यका, सुरक्षाकर्मीका, स्वास्थ्यकर्मीका सबैका समस्याहरूलाई चाहिँ अगाडि ल्याएर उरेर यो जुन आज अन्तर्राष्ट्रिय युवा दिवस, कि त युवासँग दुईवटा मात्र उपाय छ, कि त यो देश छोडेर भाग्नु पर्यो, कि त यिनीहरूलाई भगाएर आफू यो देशमा बस्नु पर्यो। हामी चाहिँ दोस्रो अप्सनमा गरेर यिनीहरूलाई भगाउने, यो देशमा युवा बस्ने भनेर चाहिँ हाम्रो चाहना। उत्तेजित कुरा जो विगत केही समयदेखि रोडमा सुनिन्छ, हजुर हजुर, नेताहरूलाई चाहिँ लकेट्ने भन्ने कुरा, हजुर, तपाईँ यो सम्भव छ नेपालका नेताहरूलाई लकेट्न? तपाईँहरूले बङ्गलादेशबाट केही कुरा सिक्न खोजेको हो कि अथवा खास यो बङ्गलादेश हुनुभन्दा अगाडिकै इन्टरभ्यू हेर्नु होला, त्यतिखेर पनि हामीले काङ्ग्रेस एमाले माओवादी लहेट्छौँ भनेर भनेकै छौँ र अहिले पनि भनिरहेका छौँ। र हामीले बङ्गलादेशबाट सिकेको होइन, 2062-63 आन्दोलन, 7 सालको आन्दोलन, त्योभन्दा पुरानो आन्दोलन, 46 सालको आन्दोलन हेर्नु, जब जब देशमा अन्याय बढ्छ, जबसम्म जब देशमा अति धेरै अत्याचार बढ्छ, जब देशमा चाहिँ देशमा केही गर्न नसक्ने अवस्था हुन्छ, त्यतिखेर देशमा विद्रोह भएको छ। त्यस्तै गरेर एउटा विद्रोह पहिला पनि भएको थियो, यो चाहिँ आजसम्म विद्रोह कोही राजा फाल्नु भयो, कोही राजा राणा फाल्नु भयो, अबको विद्रोह चाहिँ यो चोर नेताहरूलाई फालेर साँच्चीकै किसानका लागि, साँच्चीकै मजदुरका लागि, साँच्चीकै सहकारी पीडित, लघुवित्त पीडितका लागि यो देशमा एउटा गरिखाने वातावरण बनाउनका लागि, र साँच्चै अहिले भर्खर हेर्नुहुन्छ नि, हरेक महिना 1 लाखको दरले युवाहरू विदेश जाँदाखेरि देशमा कति युवा बाँकी छन्? 1.5 करोड युवा बाहिर छन्, होइन मान्छे बाहिर छन्, 1.5 करोड नेपालमा छन्, 3 करोड मध्ये, त्यो मध्ये ल 50-60 लाख युवाहरू मात्र छन् अहिले, त्यो पनि हरेक महिना 8 लाखजना यो एयरपोर्टबाट र बाँकी रहेका 3-4 लाखजना इन्डियाको एयरपोर्ट र नाकाबाट बाहिर गइरहेछन्। महिनाकै 1 लाखले गयो भने अबको 4 वर्षमा देश सकिएन, रित्तिएन, गाउँ रित्तो भइसक्यो, अहिले सहर रित्तिँदैछ, होइन? आज यो देशमा को चाहिँ बस्नु लायक छ? एउटा नेता र नेताको वरिपरिका व्यापारी, वरिपरिका ठेकदार बाहेक यो देशमा कोही आनन्दले बाँचेको छ त? कोही बसेको छ त? होइन, एउटा हामी डक्टर भइसकेपछि हामीले आनन्दले काम गर्न पाउने हो कि होइन? उहाँ इन्जिनियरहरू छन्, उहाँ वकिलहरू छन्, विभिन्न मान्छेहरू, हामीलाई रहरले आएको होइन नि त यहाँ, होइन र सबैजना अति बढी भइसक्यो, एउटा सहनुको पनि सीमा हुन्छ नि त, नेपाली युवाले, नेपाली जनताले सहेको हो, अहिलेसम्म सहेर बसेको हो, होइन र अनि 50 सालदेखि अहिलेसम्म भन्नु 46 सालदेखि त्योभन्दा अगाडिदेखि नै जनताहरू कहिले हाँस्न पाएछन्,
कहिले बाँच्न पाछन्। आज हाम्रो गाउँमा गएर किसानहरूले आनन्द उनीहरूको बजार व्यवस्थापन पाछन्, होइन सरकारले गर्नुपर्ने काम होइन। भिउटार चाहिएछ कि हरेक गाउँमा सङ्कलन केन्द्र बनाएर बजार ग्यारेन्टी चाहिएछ, इन्डिया डाउन तरकारी फलफुलले बजार पाउँदा। हजुर, युवा भन्नुहुन्छ तपाईँहरू, होइन युवाहरू त सोचमा पनि त युवा हुनु पऱ्यो नि। नेपालका युवाहरू त जति पनि राजनीतिक दलका नेताहरू छन् तिनीहरूको गुलाम भएर बसेको अवस्था छ। तपाईँहरू दुई चारजना युवाहरू रोडमा आएर यो व्यवस्था यो नेताहरू लगिदिने स्थिति त होला जस्तो लाग्दैन खासमा। एउटा हामी आह्वान गर्न आएको छौँ, हाम्रो यो शनिबार देशैभरिबाट जति पनि विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ, तपाईँहरू यो नेभी सङ्घ अन्डा सबै बढी भइसक्यो है, तपाईँको हजुरबाको पुस्तालाई यिनीहरूले खाइदिए, तपाईँको भाउको सपनाहरू खाइदिए, अहिले तपाईँको सपना खाइदिए, अब तपाईँको सन्तानको पनि सपना खान खोज्दैछन्। हामी जन्मेदेखि ओली सेरे प्रचण्डले माकुने बाहेक केही सुनेकै छैन यिनीहरूको नाम बाहेक, होइन। यति तपाईँहरू साँच्चीकै यो देशको लागि सोच्नुहुन्छ, तपाईँको त भविष्य बर्बाद पारे पारे, हाम्रो पुस्तालाई त डुबाए डुबाए, हाम्रा साथी कोही छैन, तर तपाईँका भविष्यका पुस्ताको चाहिँ यो देशमा कोही बसोस् कोही अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने एउटा अन्तिम मौका छ। हामीभन्दा पछाडिको पुस्तालाई त स्किल भन्ने थाहा पनि छैन, यो देश भन्ने थाहा पनि छैन, गाउँ भन्ने थाहा पनि छैन, कृषि भन्ने थाहा पनि छैन। त्यही भएर उनी अबभन्दा पछाडिको पुस्तालाई त कुन देश जाने भन्ने मात्रै कुराहरू त्यो मात्रै चिन्ता छ। त्यो त्यही भएर यो देशै नरहला भन्ने अवस्था भइसक्यो, होइन यो अवस्थामा हुँदा। त्यही भएर जति पनि डक्टर हुनुहुन्छ पार्टीका डक्टर छोडिदिनुहोस्, प्रेस युनियन प्रेस चौतारी प्रेस के सबै पत्रकारहरू राजनीतिक यो पार्टीको जो जो जन काङ्ग्रेस एमाले माओवादी छोडिदिनुहोस्, यिनीहरूको भनौँ न त यिनीहरूको फलो गर्न छोडिदिनुहोस्। वकिल हुनुहुन्छ तपाईँ नै राजनीतिक विभाजन छोडिदिनुहोस्, होइन इन्जिनियर हुनुहुन्छ तपाईँ छोडिदिनुहोस्। किसान मजदुर आज किसान सङ्घ कहाँ छन् त है, मजदुर सङ्घ कहाँ छन्? आज भन्नु त दलित सङ्घदेखि लिएर आदिवासी सङ्घदेखि लिएर मगर सङ्घदेखि हरेकतिर यिनीहरूले लडाएको छैन, को एउटा काङ्ग्रेसको एउटा एमालेको एउटा माओवादीको। जबसम्म हामी यो छोडेर नेपाली हुँदैनौँ, जबसम्म हामी देशको झन्डा बोकेर उठ्दैनौँ, जबसम्म हामी देश एउटै हो हामीले बनाउने भन्ने भावना हुँदैन, तबसम्म यो देश बन्दैन। हो त्यही भएर हामी अन्तिम अन्तिम अवस्थामा छौँ। अबको चार पाँच तिन चार वर्षमा त पोहोर सालको यतिखेर अहिले न 10 लाख युवा बढी थिए, 12 लाख युवा बढी थिए, होइन अहिले 12 लाख युवा कम छन्। अबको अर्को वर्षमा 20-25 लाख युवा बाँकी होला नि यो देशमा, त्यो पनि सकिन्छन्। अनि यो देशका होटेलमा कसले खाइदिने, उद्योग उत्पादनहरू कसले गरिदिने, होइन र जतिले पनि जागिर गरिरहेछन् नि अहिले नेपालमा, विदेश जानलाई ब्याकअप द माइन्डमा राखेर जागिर गरेछन्, हो कि होइन? होइन, थुनामा नि 25-30 पटक राखेको हो क्या, तर आयो त बाहिर सडकमा यही सरकार, जसले जुन सडक सरकारले हामीलाई थुनामा पठायो नि त्यही सरकारको विरुद्धमा आवाज बुलन्द लिएर आएका छौँ, डराएर आएको छैनौँ क्या? यसर्थ मैले फेरि मैले भनिरहँदा के भनेको छु भने समग्र प्रहरी नेपाल प्रहरीका कर्मचारीहरू नेपाल प्रहरीमा हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, राजनीतिमा पनि राम्रा राम्रा मान्छे पनि हुनुहुन्छ क्या, नराम्रा पनि भनेका छन् सबैलाई, ती राजनीतिका कार्यकर्ता पनि सबै मैले फटा छन् नराम्रा छन् पनि भन्न खोजेको छैन, केही राम्रा पनि छन्। यो राम्रो समय छ, उपयुक्त समय छ, हामीलाई साथ दिनुहोस्। निकट भविष्यमा हामीलाई प्रचण्डको पनि साथ मिल्नेवाला छ, रविको पनि साथ मिल्नेवाला छ, अप्रत्यक्ष रूपमा बालनज्यूले त समर्थन जनाइसक्नु भएको छ। सबै सत्ताभन्दा बाहिर रहेका सबै शक्तिहरूले हामीलाई समर्थन जनाउँछु भन्नु अप्रत्यक्ष रूपमा जाहेर गरिसक्नु भएको छ, त्यो निकट भविष्यमा त्यो विज्ञप्ति आउनेवाला छ। तपाईँहरू दङ्ग पर्नुहुन्छ, सामान्य झिल्कोबाट उठेको आन्दोलनले आज कसरी यो देशमा आदि बेहरी सृजना भयो भन्दा दङ्ग पर्नुहुन्छ, तपाईँका रिपोर्ट बजाउनुहुन्छ, यिनी क्यामेराले खिच्नुहुन्छ, ओहो अस्ति भर्खरै होइन र त्यो आन्दोलनमा 2-4 जना मान्छे 100-150 मान्छेले आन्दोलन गरेको, त्यो आन्दोलनबाट त सर सहज रूपमा भनेको छैन हो, मैले यत्तिकै भनिरहेको छु होला र सर म अहिले बेहोसमा छैन, होसमै कुरा गरिरहेको छु, म एकदमै हृष्टपुष्ट छु, स्वस्थ छु, म होस हवासमा बोलिरहेको छु। यो देशको सत्ता सुन्नुहोस् न, यो देशको सत्ता हाम्रो हातमा आउँछ, हाम्रो हातमा आउँछ, त्यो लखेटिने हामीले लखेट्नुभन्दा अगाडि गयो नि त, हामी लखेट्नै परेन नि त, भइगयो त। बालुवाटार छोडेर जाने मान्छे बालुवाटार छोडेर जानु पऱ्यो, खुमुलटार छोडेर जाने मान्छे खुमुलटारबाट छोडेर जानु पऱ्यो, कोटेश्वर आसपासमा पनि यसा 2-4 जना मान्छे छन् होला, तिनले पनि छोडेर जानु पऱ्यो, बालकोटमा छन् होला, बुढानीलाई कण्ठमा छन् होला, छोडेर आफै जाउन्, आजै हामी केही गर्दैनौँ क्या, त्यो दिन आयो भने त बिचरा जान पनि पाउँदैनौँ होला, गाह्रो होला। सर सबभन्दा बढी क्रान्तिको ठुलो ज्वारबाट निस्किने नै सडकबाट हो, कहाँ त्यस्तो विश्वको कुनै इतिहास देखाउनुहोस् जुन इतिहासमा सडकबाट नउठेको आन्दोलनले सत्तालाई गर्ला मन नढलाएको होस्, कहाँ छ? सत्ता यदि गर्ला मन ढल्छ भने त्यो सडकबाटै ढल्छ, नेपालको इतिहासमा फर्किनुहोस् न, 7 साल 46 साल 63 साल मजाले हामी त त्यही आन्दोलनमा छौँ,
यसो सत्ता ढालेर राम्रो मान्छे भने अस्थिरतामा हो। कहाँ छन् राम्रो मान्छे? नयाँ आका पनि उस्तै भयो भन्छन् कतिपयले। हामी त राम्रा राम्रो मान्छे छनौट गरिरहेको छ। हेर्नुहोस् न, अब यस्तो हो क्या, दुई चारजना मान्छेले नराम्रो गर्यो भन्दा तपाईँले हामीलाई अविश्वास गर्नु स्वाभाविक हो। तर देख्नुहुन्छ भोलि बिहान यस्तो हो सरकार भनेर तपाईँकै अगाडि हामीले सरकार चलाएर देखाउँछौँ क्या। प्रधानमन्त्री कस्तो हुने, प्रधानमन्त्री कस्तो हुने, गृहमन्त्री कस्तो हुने, आम नागरिक यसो शान्तिपूर्ण आन्दोलन गर्दा बित्तिकै ठोक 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 भन्ने निर्देशन दिने कि नागरिकको आवाज शान्तिपूर्ण सुन्नुपर्छ है साथी हो, ए प्रहरी साथी हो भन्दा शान्तिपूर्ण तरिकाले सुन्ने, ल्याकत राख्ने हो त। गृहमन्त्री कस्तो हुने, श्रम तथा रोजगार मन्त्री कस्तो हुने, शिक्षा मन्त्री कस्तो हुने, स्वास्थ्य मन्त्री कस्तो हुने, तपाईँकै यिनै क्यामेराले खिच्नेछन्, लेखेर राख्नुहोस्। र मैले यो यत्तिकै अफवाह रूपमा भनेको छैन, यत्तिकै ढाँटेको छैन, कुनै किसिमका यो झुट बोलेको छैन। निकट भविष्यमा देख्नुहुन्छ र जुन जुन व्यक्तिले हाम्रो आन्दोलनलाई दबाउन खोज्छ नि, थाहा छ सुरुवात दिनमा हामीलाई कसले दबाउन खोजेको थियो एउटा व्यक्ति, मैले उनलाई हाइलाइट गर्न चाहन्न यहाँ। आज बिचरा ती व्यक्ति जसले हामीलाई आन्दोलनलाई क्रूरतापूर्वक दमन गरेका थिए, मैले यता कता सुन्छु, बिचरा बाहिर हिँड्न पनि सक्दैनन् रे, मास्क लगाएर हिँड्नुपर्छ रे, घरमा नगयो त सात दिन भरे बुढीले त मार मार तैँले जनतालाई कुटेर आउने भन्दा बुढीले त भातै पकाउनु छोडिने बिचरा, यस्तो अवस्था आउनेछ। यो आन्दोलनलाई दमन कसैले गर्नु खोज्छ भने उसको योभन्दा बत्तर दिन आउनेछ। जसर्थ खबरदार, जसले यो आन्दोलनलाई, युवाको आन्दोलनलाई, स्वतन्त्र नागरिकको आन्दोलनलाई दबाउन खोज्छ नि, ऊ मास्क लगाएर मात्र होइन बाहिर हिँड्न पनि दिन हिँड्न नसक्ने दिनको अवस्था आउनसक्छ। घर परिवारले तिम्रा घरले लगट्ने छन् कि हामीले लगट्नै पर्दैन, आफ्नै बाउ आमा दाजुभाइले लगट्ने छन्। यसर्थ हामी विनम्रपूर्वक आग्रह गर्न चाहन्छौँ सम्पूर्ण नागरिकहरू, न्यायप्रेमी नागरिकहरू, पार्टीका कार्यकर्ताहरूलाई साथ दिनुहोस् हामीलाई। हामी निरन्तर रूपमा सङ्घर्षमा छौँ, हाम्रो सत्ता बन्नी हो, बन्नी हो, बन्नी हो। तपाईँ क्षमतावान हुनुभयो, योग्यतावान हुनुभयो भने तपाईँलाई राम्रो ठाउँ दिन्छौँ। सायद हुनसक्ला अहिले तपाईँ राम्रो ठाउँ नपाएर चाप्लुसी गरिरहनु भएको छ होला। किन चाप्लुसी गरेको छ भने बिचरा आफूले आफू क्षमतावान छ, योग्यतावान छ, तर आफूभन्दा कम क्षमता र कम योग्यतावान माथि जान्छ। किन? किन उसको मान्छे नेतृत्वमा छ, सत्तामा छ। यो चिजको अन्त्य गर्छौँ। यो चिजको अन्त्य भएको दिन तपाईँका क्षमताको कदर हुन्छ, योग्यताको कदर हुन्छ, शिक्षाको कदर हुन्छ। त्यति भएपछि तपाईँ जिन्दगीमा कहिले पनि निराश नै हुनु पर्दैन नि, सत्ताप्रति वितृणा हुनै पर्दैन नि। सत्ता के हो भन्ने कुरा संसारलाई देखाउन हिँडेका छौँ, यो समय आउनेछ, देख्नुहुनेछ। धन्यवाद।